दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। यो र त्यो बहानामा जसरी हेर्दा पनि पछिल्लो समय खास गरिकन काठमाडौँ उपत्यकामा सुरक्षा चुनौती बढ्दो महसुस गर्न थालिएको छ। भनिन्छ नि, आगोको एउटा सानो झिल्कोलाई समयमै व्यवस्थापन गर्न सकिएनन् भने गाउँका गाउँ र जङ्गलका जङ्गल सखाप पार्न सक्छन्। हो, त्यस्तै अहिले देखिएको छ। सरकारले विप्लव नेतृत्वको माओवादीलाई प्रतिबन्ध लगाएपछि विप्लव नेतृत्वको माओवादी निकै आक्रामक रूपमा सरकारप्रति आफ्ना क्रियाकलापहरू अगाडि बढाएको देखिन्छ। घटनाक्रमको सिलसिला एनसेलको मुख्यालयमा बम विस्फोटबाट सुरु भएर 5 स्तरमा नेकपाको विप्लव नेतृत्वको नेकपाको एकजना कार्यकर्तालाई गोलीकाण्डसम्म आइपुग्दा र 13 गतेको बन्दको अवस्था हेर्दा सरकारले खुलस्त रूपमा आम जनतालाई सुरक्षाको प्रत्याभूति हामी दिन तयार छौँ भनिरहँदा पनि आम जनताको मनमा एक किसिमको सन्तास र डर भएको अवस्था सिर्जना भएको छ। सरकारको गृहमन्त्रीले नै आफै संसदमा उभिएर जुन प्रकारको विप्लव माओवादीको तयारी र टार्गेटका बारेमा जानकारी गराउनु भयो, त्यो अझै डरलाग्दो र चिन्ताको विषय हो। राज्यकै प्रमुख खास गरिकन सिंहदरबारकै वरिपरि बम बनाउने र विस्फोट गर्ने योजना बनिरहँदा आम जनताको ध्यान हाम्रो सुरक्षा निकायप्रति पनि केन्द्रित भएको देखिन्छ। हामी आजको यो कार्यक्रममा विप्लव माओवादीको टार्गेट, विप्लव माओवादीको गतिविधि, सुरक्षा चुनौती र राज्यले अपनाउनु पर्ने सावधानीको बारेमा केही फरक एनालाइसिस गर्ने, जमर्को गर्नेछौँ। हामीसँग लामो समयसम्म नेपाल प्रहरीको उच्च पदस्थ र विभिन्न महत्त्वपूर्ण घटनाक्रममा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका अनुसन्धानका क्षेत्रमा एकजना पाको दिग्गज र अनुभवी पूर्व डिआइजी, नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लजी हुनुहुन्छ। उहाँलाई स्वागत गरे सर। धन्यवाद। योभन्दा अगाडिको पनि बसाइमा हामीले सुरक्षाका केही आयामहरूको बारेमा कुराकानी गरेका थियौँ। कतिपय विषयवस्तुहरू समयक्रमसँगै यहाँले जुन चाहिँ भविष्यवाणीहरू र सङ्केतहरू गर्नुभएको थियो, कता कता त्यो कुराहरू चाहिँ अहिले चाहिँ आएर त्यही लाइनतिर चाहिँ गएको देखिन्छ कि भन्ने एउटा डर चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ लागेको देखेँ। पहिलो प्रश्न गर्न मन लागेको छ, विप्लव माओवादीको अहिलेको गतिविधि साँच्चीकै अलोकतान्त्रिक, आम जनतालाई त्रसाउने वा राज्यलाई चाहिँ अप्ठ्यारो पार्ने गतिविधि हो? हो भन्न म त हो नै भन्छु। यो किन हो भन्छु भने तपाईँको र तपाईँले आज ठ्याक्क बोलाएको मलाई सम्झना छ। योभन्दा पहिला फेरि त्यहाँ बसेर कुरा पनि गरेको। त्यो बेला प्रतिबन्ध लगाएको अवस्थामा त्यो बेला हामीले घुमेर हेऱ्यो भने हामीले धेरै कुरा गरेका थियौँ र आजसम्मको करिब करिब परिस्थिति जुन छ नि त्यसले देखा पनि रहेछ। र अहिलेको अवस्थालाई तपाईँको एक्जिस्टेन्सको कुरा पनि गर्छ हामीहरू, किनकि विप्लवको योभन्दा पहिलाको बन्दहरू, त्योपछि सरकारका धरपकड र सरकारका कारबाहीहरू, त्यसमा उच्चताका मान्छेहरू पनि आएका छन् विप्लवको टोलीको। उसले जुन अहिलेको घटनाको जुन हामी चाहिँ एक्सप्लोजनको हेरौँ, जुन 2-3 वटा घटनाहरू जुन देखेका छन्, इन्टेन्सिटीको कुराहरू गर्छ हामीहरू, एकदम हाई इन्टेन्सिटीको एक्सप्लोजिभहरू देखिन्छ। र अर्कोतिर के छ भने तपाईँको अस्तिदेखि सुरु भएको जुन ठाउँ ठाउँ फेला पर्ने छ, आजसम्म पनि फेला परिरहेछ र एक्टिभिटी पनि एकदम बढी भएको छ।
र एक किसिमको उनीहरूले जुन आफ्नो प्रेजेन्स देखाउनु पर्ने हो नि त गभर्मेन्टले प्रेसर गर्दै गएपछि के हुन्छ भने चाहिँ उनीहरूले आफ्नो प्रेजेन्स देखाउँदै जानुपर्ने हुन्छ त्यो अवस्था हो कि जस्तो मलाई पनि लाग्छ म अलिकति फरक सायद सम्भवतः मिडियामा यो विषयलाई चाहिँ यसरी एनालाइसिस नगरेको पनि हुन सक्ला यो प्रश्न सोद्धा चाहिँ कति जायज हुन्छ भन्ने कुरा पनि म आफैले चाहिँ एकदमै दोधारमा छु र पनि मलाई सोध्न मन लाग्यो एउटा फरक विचार र फरक शैलीबाट राजनीति गर्छु भन्ने सोच राखेर राज्यलाई नै चुनौती दिने शक्ति राज्यलाई चुनौती दिँदै गर्दा वा एक्सप्लोसिभ घटनालाई चाहिँ एउटा चाहिँ अन्जाम दिने क्रममा जुन प्रकारको बम विस्फोट र जुन तरिकाको समाचारहरू बाहिर आयो माओवादीकै वा विप्लवकै कार्यकर्ता मारियो आफै वा यो एउटा फरक योजनाको चाहिँ यो प्लानिङ हो किनभने यो यस्तो देखिन्छ यो घटना यदि आम पब्लिक र ओपन प्लेसमा भएको भए त्यसको क्षति चाहिँ हामीले यो नम्बरमा आकलन गर्न सक्ने अवस्था थिएन किन हो तपाईँले भनेको अब यहाँ अलिकति शङ्का कुराहरू पनि छ किनकि दुईवटा घटना हुन्छ र एउटै टाइममा दुईवटा घटना हुन्छ यहाँ टाइमरले गर्दा गडबड भएको हो कि भन्ने कुराहरू पनि आइरहेछ होइन अब त्यो कुरा त कसरी तपाईँको टाइमर अहिलेको जुन टाइमर लगाएको कुराहरू छ त्यसको बारेमा त्यो विज्ञले नै जवाब दिला तर हामीहरूले कुरा गर्दाखेरि तपाईँको जुन दुई ठाउँ घटनाहरू छन् नि अलिकति फरक किसिमले हेर्नुपर्ने हुन्छ एउटा घटना कहाँ भएको छ के भन्छ वसुन्धरामा होइन यहाँ भएको छ अनामनगरमा छेउमा के छ सिंहदरबार छ सिंहदरबारको पर्खालमा मात्रै ल्याएर पड्काएर पर्खाल मात्रै ढल्ने हो भने थोरै त्यसको एउटा म्यासेज जान्छ कि एउटा र अर्को घटना मलाई लागेको कुरा किनकि मैले कतिवटा कुरा पनि गरेको थियो र अर्को कहाँ छ भनेपछि सुकेधाराको नजिक हामीले भाइटल इन्स्टलेसन हेरौँ त एमालेको पार्टी कार्यालय छ त्यहाँ नजिकै होइन किन एकतिर सरकार सञ्चालन हुने मुख्य ठाउँ अर्को चाहिँ सरकार सञ्चालन गर्ने जुन पार्टीहरू छ तिनीहरूको मुख्य अफिस यसले कता कता म्यासेज त्यो म्यासेज दिन्छ कि जुन हामीहरू इन्टेन्सिटीको कुरा गरिरहेको छौँ तपाईँको अहिलेसम्मको हेर्दाखेरि कस्तो देखिन्छ दुईटै घटनासँगै भएकोले जुन तपाईँले अनुमान गर्नु भयो नि त्यो होइन कि जस्तो अहिलेसम्म मलाई लाग्छ अब भोलि दिन अनुसन्धान हुँदै गएर फर्दर अरू कुराहरू पनि के आउँछ र त्यो कुरा प्रुभ भयो भने भोलि दिन फरक तर एउटै चाहिँ महत्त्वपूर्ण घटना चाहिँ के भयो भने एट द सेम टाइम त्यो टाइमरकै कारणले त्यो बम चाहिँ केही मिनटको ग्यापमा विस्फोट हुनु यो चाहिँ सामान्य रूपमा टाइमरकै गल्ती हो भनेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ प्रि अकुपाइड माइन्डले चाहिँ डिसिजन गरेको जस्तो देखिन्छ कि देखिन्न हो त्यो चाहिँ भन्न मिल्दैन अहिले किनकि तपाईँले भनेको कुरा पहिलो दिन मेरो दिमागमा पनि त्यो कुरा आएको थियो र टाइमरको डिभाइस भयो या एएमपिएम भयो भनेपछि दुई ठाउँमा छ नि त होइन एक ठाउँमा गल्ती भयो अर्को ठाउँमा गल्ती नहुनुपर्ने त्यो किसिमको हामीहरूको अनुमान छ नि अब उद्देश्य जुन तपाईँले भने जस्तो उद्देश्य थियो कि या कुनै गल्तीले भएको हो कि या तेस्रो कुनै अरू कारण छ कि त्यो कुरा मलाई लाग्छ आज भएन भने पनि भोलिको दिन या पर्सि दिन कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यस्तो चाहिँ विश्वका चाहिँ विभिन्न युद्धहरूको चाहिँ स्टडी गर्दै जाँदा के देखिन्छ भने कहिलेकाहीँ चाहिँ आम जनता अहिले चाहिँ विप्लव माओवादीप्रति आम जनताको एट्याचमेन्ट नभएको अवस्थामा झन् पब्लिकलाई अलि बढी चाहिँ पीडा हुने खालको पब्लिक यदि चाहिँ विस्फोटको घटनामा परेर मृत्यु भयो भने झन् चाहिँ उनीहरूप्रति ब्याकफायर हुनसक्छ आफ्नै कार्यकर्ता मरिसकेपछि त आफ्नै कार्यकर्ता मरियो यसप्रति चाहिँ आम जनताको सिम्प्याथी लिनको लागि चाहिँ यो ब्याकडोरबाट सोच्न सकिने ठाउँ रहन्छ कि राख्दैन तपाईँले भनेको कुरा पनि अब कम्प्लिट नकार्न सकिन्न अब यो भोलिको दिन अनुसन्धान होला फ्याक्टहरू र फाइन्डिङहरूले भोलि दिन यस्तो कुरा देखायो भने त्यसलाई पनि नकार्न चाहिँ सकिन्न म अलिकति यसमा के अरे आर्म्स र पोलिटिक्सको बारेमा कुरा गर्नुभन्दा अगाडि मलाई लाग्छ सुरक्षा सेक्युरिटी ल्याप्सेजको कुरा चाहिँ गर्नु जरुरी छ सबैभन्दा एकदमै चाहिँ सेक्युरिटीको हिसाबले एकदमै चाहिँ संवेदनशील क्षेत्र भनेको सिंहदरबारको वरिपरि हो र लगभग मलाई लाग्छ हाम्रो सम्पूर्ण सुरक्षा एजेन्सीको ध्यान पनि त्यो एरियातिर बढी नै हुन्छ अब आम रूपमा हामी सञ्चारकर्मी भएको हिसाबले अलिअलि अपडेट त हामी भइराखेका हुन्छौँ कहाँनिर कहाँ मुभमेन्ट बढी भइराखेको छ सिंहदरबारको छेउमा यस्तो गतिविधि भइरहँदा त्यो पनि त्यो भोल्युममा त्यत्रो ठुलो भोल्युममा चाहिँ यो किसिमको गतिविधि भइरहँदा सुरक्षाकर्मीको नाकै मुनि चाहिँ सुरक्षा निकायको नाकै मुनि चाहिँ यस्तो किसिमको गतिविधि भइरहँदा यो यहाँ त सुरक्षा ल्याप्सेजको वा सुरक्षा निकायप्रति त प्रश्न उठाउने थुप्रै ठाउँहरू देखिन्छ सुरक्षा निकायमा अरू होइन कि यो जुन हाम्रो इन्टेलिजेन्सहरू छ नि त चाहे त्यो राष्ट्रिय अनुसन्धान विभाग होला जसको होल जिम्मेवारी भनेको सूचना जम्मा गर्ने र गभर्मेन्टले चाहिँ सूचना डिसेमिनेट गर्ने
र त्यो सूचनाको आधारमा काम कारवाही हुने हो र त्यति बाहेक पनि छ नि त जस्तै आर्मीको डिएमआई छ होइन त्यसपछि हाम्रो यस्तो किसिम अलिकति प्रहरीले सम्हाल्न नसकेको घटनाहरू भयो भने जुन काम गर्ने एजेन्सी छ नि हाम्रो सशस्त्र प्रहरी उनीहरू पनि आफ्नो इन्टेलिजेन्स एजेन्सी छ र नेपाल प्रहरीसँग त हाम्रो त उनी छ नि त स्पेसल ब्युरो छ नि जसले यस्ता किसिमको घटनाहरूले हेर्ने यदि सिंहदरबार छेउमा यस्तो घटना भएको छ र त्यो पछि पनि तपाईँको जुन हरकतहरू भयो नि त्यसले गर्दा हामीहरूले प्रपरली सूचना लिन सकेनौँ कि किनभने म फेरि पनि तपाईँलाई सोधेँ हामी बारम्बार तपाईँसँग त मेरो अफ आवर पनि यो विषयमा कुराकानी भएको थियो हामी एनसिएलको मुख्यालयको बम विस्फोटको घटनापछि हेर्ने हो भने हामी एउटा चाहिँ सशङ्कित अवस्थामा थियो कि राज्यले सायद सम्भवतः चाहिँ यो विषयवस्तुहरूलाई सिरियसली लिएको छैन कि आम सर्वसाधारण त्यहाँ विस्फोट हुँदा त्यो घटनामा परेको देखियो त्यसपछि चाहिँ सुरक्षा निकायले वा गृह मन्त्रालयले संसदमा उभिएर ढुक्कसँग हुन्छ हामी चाहिँ कानुनी दायरामा ल्याउँछौँ भनिरहँदा यो 2 महिनाको समयावधि हेर्दा चाहिँ जुन घटनाहरू 13 गतेको दिन घट्यो नि त्यो घटनासम्म आइपुग्दा त खासै भिन्नता छ भनेर देखिन त्योभन्दा त अझै चाहिँ क्रिटिकल भयो कि जस्तो देखिन्छ त पनि क्रिटिकल त भएकै छ किनकि मैले तपाईँलाई योभन्दा पहिला पनि भने नि जुन किसिमको तपाईँको 3 दिनसम्म ठाउँमा एक्सप्लोजिभहरू फेला पर्नु नम्बरी कुरा र जुन किसिमको तपाईँको हाई इन्टेन्सिटीका जुन एक्सप्लोजिभहरू फेला पड्क्यो नि 2 ठाउँमा त्यसले गर्दा सिरियस त त्यसले पनि देखाउँछ नि सिरियसनेस त त्यसले पनि देखाउँछ र त्योभन्दा पनि हामी बढेर कुरा गरौँ जस्तै हिजो गृहमन्त्रीज्यूले हाउसमा जुन बोल्नुभयो नि अब त्यो बोल्ने कुरा हो कि होइन त्यसो बारे म अहिले चर्चा गर्न चाहन्न होइन जुन 4वटा कम्पनी मैले यति मात्रै सोधेँ जे शब्दहरू जुन शैली प्रयोग गरेका थियो तपाईँ सुरक्षा हिँड्छ त्यसमा पनि चाहिँ अनुसन्धानमा चाहिँ लामो दखल भएको हुनाले मात्रै यति सोधेँ त्यो सेक्युरिटीको दृष्टिकोणले चाहिँ जायज थिए वा थिएनन् मात्रै मलाई भनिदिनुहोस् त्यो हाउसमा बोलेको कुराहरू हजुर त्यो बोल्नुहुन्थेन त्यो कुरा यो के हुन्छ तपाईँको आफूले पाएको जानकारी कति जानकारी के हुन्छ त्यो इन्टेलिजेन्सको रूपमा मात्रै प्रयोग गरिन्छ र आफूले पाएको केही जानकारी कुनै अपरेसनमा प्रयोग गरिन्छ त्यो एउटा जुन थिन लाइन छ नि कुन चाहिँ अपरेसन प्रयोग गर्ने कुन चाहिँ इन्टेलिजेन्समा प्रयोग गर्ने त्यो चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ त्यो होइन जस्तै हिजो जुन हाउसमा योभन्दा पहिला पनि मैले भनेको जस्तै यही मलाई याद छ मैले हामीले भन्दा तब हामीले छलफल पनि गरेको थियौँ नि त्यो बेला भिभिआइपीलाई थ्रेटको कुराहरू थियो होइन पूर्व प्रधानमन्त्रीलाई थ्रेटको कुराहरू आयो त्यस्तो कुराहरू चाहिँ बाहिर ल्याइदिनुहुन्न त्यस्तो कुरा बाहिर ल्याइदिनुहुन्न जस्तै हिजो पनि आयो नि त भ्याली टार्गेट भएको कुराहरू आयो त्यो तपाईँको हाउसमा जुन किसिमको स्ट्रेन्थको कुराहरू आयो ती कुरा बाहिर ल्याउने हुन्थ्यो कि हुन्थेन मलाई चाहिँ त्यस्ता कुरा चाहिँ बाहिर ल्याइदिनु यसले एक किसिमले चाहिँ आम जनताको दिमागमा पनि के चाहिँ मेसेज गयो कि नकारात्मक भन्दा पनि सकारात्मक मेसेज गयो आम जनताले के बुझ्यो भने सरकारले जति भने पनि जुन प्रकारको गृहमन्त्रीजीको भनाइरह्यो त्यसले चाहिँ विप्लव माओवादी चाहिँ कमजोर होइन है बलियो भएर आएका छन् है भन्ने कुराको चाहिँ आम जनताले चाहिँ त्यसरी लिए यसको एउटा सिम्पल इक्जाम्पल थियो अस्ति योभन्दा अगाडिका बन्दहरूमा मान्छे चाहिँ चाहेर पनि आफ्नो 2 व्हिलर भेहिकल्स लिएर चाहिँ मुभमेन्टहरू गरेको देखिन्थ्यो तर 13 गतेको बन्दमा त्यो अगावै भएको विस्फोटपछि मान्छेहरू फिटिक्कै बरु हिँडेर जान तयार भए तर बाइक निकाल्न वा आफ्नो भेहिकल निकाल्न तयार भएनन् अपवाद बाहेक हो त्यो सही कुरा हो अब जस्तै हेर्नु तपाईँको मैले इन्टेन्सिटीको कुरा पनि गरेँ इन्टेन्सिटी ठुलो छ होइन बन्दको जुन कुरा गर्नुभयो हामीले पनि बाहिर बुझ्दाखेरि पनि कस्तो देखिन्थ्यो भने तपाईँको सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म बजारहरू पनि बन्द छन् नम्बर 2 कुरा नम्बर 3 कुरा जुन उनीहरूको स्ट्रेन्थको कुरा जुन हाउसमा जुन आयो नि त्यसले पनि के हुन्छ भनेपछि तपाईँको जुन पहिला कुरा अहिलेको अवस्था त फरक रहेछ भन्ने कुरा यी जम्मै घटनाहरूले र यी कुराहरूले त प्रमाणित गरे नि त यही कुरा हामीले पहिला पनि गरेको नि त होइन सेक्युरिटी चुक त एकदमै भएको छ भनेर कम्तीमा स्वीकार गर्नुपर्ने र त्यसलाई चाहिँ एक म्यानेज गर्नुपर्ने देखिन्छ एकछिनको लागि मानौ सर तपाईँलाई राम्ररी त कुकर त अब नर्मली खाना पकाउनको लागि चाहिँ उपलब्ध छ किन्न पायो तर डोनेटर बाँकी एक्सप्लोसिभ सामानहरू त एकछिनको लागि मानौ भने त खुला बोर्डरबाटै आएको हो यदि त्यो एउटा चाहिँ पेपरमा चाहिँ एउटा खैनीको पुडिया जति त ल्याएको हुँदै होइन टोब्याकोको पुडिया जति ल्याएको त हुँदै होइन त्यो त अलिकति ठुलै साइजमा आयो त्यति ठुलो साइजमा आउँदा चाहिँ हाम्रो बोर्डरबाट क्रस भएर काठमाडौँसम्म आउँदा थुप्रै सेक्युरिटीहरूलाई चाहिँ क्रस गरेर यहाँसम्म आइपुगेको छ भनेपछि त एकदमै लामो चाहिँ यसको चाहिँ श्रृङ्खला गएको देखिन्छ त होइन हो यो एकै दिनमा सबै भएको होइन एकै दिनमा सबै भएको होइन बिस्तारै बिस्तारै कुनै किनकि अब एउटा प्रब्लम के छ तपाईँको
जति ठुलो हामीले कुरा गरे तापनि किन मेरो घर पनि बोर्डर नजिकै छ बोर्डर कम्प्लिटली ओपन छ कि बोर्डर त हामीहरू बोर्डर पारी आउने जाने जुन बोर्डरको अवस्था तपाईँले पनि थाहा छ मलाई पनि थाहा छ हामीहरूलाई होइन हाम्रो बोर्डर कम्प्लिटली ओपन छ तर यदि बोर्डर ओपन छ भन्दैमा कति बोर्डरलाई त प्रपरली रेगुलेट त गर्नु पऱ्यो हामीहरूले एउटा कुरा र अर्को कुरा तपाईँको जुन हाम्रो अहिले थानकोटमा काठमाडौँ भित्रिने या हाम्रो भक्तपुरतिरबाट काठमाडौँ भित्रिने जुन बसहरूको अवस्था छ नि जुन किसिम म्यानुअल चेकिङहरू छ त्यसले हरेक कुरा प्रपरली हेर्न सक्ने अवस्था छ त मलाई छ जस्तो लाग्दैन त्यहाँ कुनै प्रविधिहरू युज गर्नुपर्ने हो कि त्यहाँ कुनै अरू यस्ता पत्ता लगाउने कुराहरू प्रयोग गर्नुपर्ने हो कि अल्टिमेटली आउने भने दक्षिणबाटै हो नि त आएकै छ एक दिनमा आएको होइन बिस्तारै बिस्तारै जम्मा भएको छ र जुन तपाईँले सेक्युरिटी ल्याप्सेसको कुरा गर्नु सेक्युरिटी ल्याप्सेस भन्दा पनि मैले त यसलाई कुन रूपमा हेर्छु भने तपाईँको हाम्रो जुन इन्टेलिजेन्स छ नि इन्टेलिजेन्स भनेको एउटा विभागको मात्रै होइन इन्टेलिजेन्स एउटा विभागको होइन कि एज ए होल जुन हाम्रो चारैवटा जुन सुरक्षा एजेन्सीहरू छन् नि सबैको हकमा चाहिँ इन्टेलिजेन्स चाहिँ कता कता ल्याप्सेसहरू भयो कि भन्ने मलाई चाहिँ लागिरहेको छ त्यसरी हेर्न सकिन्छ त्यति कमजोर छ र हाम्रो इन्टेलिजेन्स मलाई चाहिँ बारम्बार यो कुरा गर्न चाहिँ अप्ठ्यारो लागिरहेको हुन्छ तर घटनाक्रमहरूले चाहिँ के पुष्टि गरेको देखिन्छ भने यस हामी युग छौँ हाम्रो इन्टेलिजेन्सहरूसँग प्रि इन्फर्मेसनहरू हुँदो रहेनछ एकदमै चाहिँ हामी चाहिँ लेमान शैलीमा चाहिँ हाम्रो इन्टेलिजेन्सहरूले काम गरेको देखिन्छ अब कतिपय घटनाक्रमलाई उहाँहरूले चाहिँ प्रि इन्फर्मेसन नदिएको होइनन् कतिपय घटनाक्रमहरूलाई चाहिँ रोक्न सकिएको घटनाहरू पनि छन् तर जुन मेजर एक्सप्लोसिभका घटनाहरू देखिन्छ पछिल्लो समय त्यसमा त यस हामीसँग प्रि इन्फर्मेसन छैन हाम्रो राज्यसँग प्रि इन्फर्मेसन नै छैन भन्ने जस्तो देखिन्छ त्यो ग्याप हो अब जस्तो चारवटा हामीले फिल्डमा काम गर्दाखेरि मैले पनि नोटिस गरेँ कस्तो छ तपाईँको जे जति भने तापनि जुन इन्टेलिजेन्स जुन स्ट्रेन्थ हो नि नेपाल पुलिस जतिको राम्रो अरूको छैन त्यसका मैले खालि प्रोफेसनल भएर पनि होइन हामीहरू प्रोफेसनल भएर पनि थिएन त्यो कारण कि त्यसको कारण के छ भनेपछि नेपाल प्रहरी भनेको मान्छेको डे टु डे लाइफसँग जोडेको छ एक्ज्याक्टली त्यसले गर्दा के छ भनेपछि मान्छेले सिटीमा पनि इन्फर्मेसन दिन्छ नेपाल प्रहरीलाई किनकि घरमा झगडा भयो नेपाल पुलिस काम लाग्छ दुई साथको झगडा भयो नेपाल पुलिस काम लाग्छ जग्गामा झगडा भयो दाजुभाइ झगडा भयो हरेक कुरा तपाईँ के छ डे टु डे लाइफसँग जोडेकोले पुलिससँग चिनचान भयो भने आफू पनि नजिक हुन्छ भनेर त्यही विषयमा हामीहरू पनि इन्फर्मेसन यो अहिलेसम्म पाइरहेको थियो हामीहरूले होइन र अहिले पनि त्यही हो सरकार मैले पटक के भन्दैछु भने तपाईँको यही किसिमले इन्फर्मेसन कलेक्सन गर्ने या हामी सूचना सञ्चालन गर्ने यसरी चल्दैन यसमा लगानी गर्नै पर्छ पुलिसदेखि बाहेक अरू एजेन्सीहरू छ नि त मेजर एजेन्सी मैले भनेको राष्ट्रिय अनुसन्धान छ नि त होइन पिएमओ अफिसमा लिएर गइयो राष्ट्रिय अनुसन्धान विभागले त्यसको मेजर कामै हो उसको त लिएर गइयो रिस्ट्रक्चर गर्ने र सुधार्ने नाममा चिफलाई लखिदियो उहाँबाट त्यो तपाईँको अस्ति भर्खर हेर्नुहोस् त डिआइजी एआइजीलाई डिमोसन गर्ने कि तिमीलाई पनि निकाल्छु भन्ने कुरा भएपछि अदालत गएपछि अदालतले स्टे अर्डर दिएको अवस्था छैन भने सुधार भन्दा पनि त्यहाँ तपाईँले मान्छेहरूलाई टार्गेट गरिराख्नु भएको छ त्यसलाई सुधार गर्नेतिर गइराख्नु भएको छैन योभन्दा पहिला सिक्युरिटी एजेन्सी अरूमा पनि भएको होइन एपिएफमा पनि त्यस्तै भएको नै भन्नुहोस् त 400जना एआइजीलाई तिमीहरू जान्छौ कि तिमीलाई डिमोसन गर्छु भन्ने कुरा भएको होइन यो के हुन्छ भने तपाईँ हेर्दाखेरि हामीले सानो कुरा हुन्छ कि तर यसको चेन इफेक्ट चाहिँ इन्स्टिट्युसनमा परिरहेको हुन्छ तपाईँको करियरले गर्दा प्रोफेसनल जुन तपाईँ काम छ नि डे टु डे काममा त्यसो पनि असर गरिरहेको हुनुहुन्छ र फेरि म घुमाएर के भन्न चाहन्छु भने तपाईँको नेपाल सरकारलाई इन्फर्मेसन चाहिन्छ इन्टेलिजेन्स चाहिन्छ भनेपछि व्यक्तिगत रिलेसनको आधारमा मात्रै होइन यी कुराहरूमा लगानी गर्नु पर्यो त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नु पर्यो अब यहाँ अर्कोतिर के छ भने तपाईँको अस्ति भर्खर एउटा इन्सिडेन्ट हेरौँ हाम्रो डिएसपीको उसले गल्ती गर्यो होला त्यसको बारेमा म केही पनि भन्दैन यदि गल्ती गरेछ भने कारवाही गर्नु एकदम यो कुनै अपराधीको मोबाइल नम्बर के भन्छ नामहरू उसको मोबाइल नम्बर फेला पर्यो हार्ड कोर क्राइममा काम गर्ने पुलिस अफिसरको हो किनकि उसले अपराधी भित्रबाट अपराधीसँग इन्फर्मेसन लिएर एक्ज्याक्टली हो आइरन कट्स आइरन भन्छौँ हामीहरू भन्छौँ कि भनेपछि तपाईँ भन्नुहोस् त यस्ता के भन्छ कडा खालको क्राइममा या कडा खालको उसमा काम गर्ने मान्छेको भोलि दिन त्यस्तै नम्बर त्यस मान्छेसँग हुने गयो फेला पार्यो भनेपछि उसलाई त यहाँ त जेल हाल्ने अवस्था छ यहाँ त जेल हाल्छ नि यहाँ त भन्नुहोस् त यस्तोमा कसले रिस्क लिएर काम गर्छ लगायतका धेरै कुराहरू छन् यो हुनमा यो अल्टिमेटली मैले दोष दिने भनेको तपाईँको इन्स्टिट्युसनल भन्दा पनि नेपाल सरकार जुन नीति छ नि एउटा नीति तपाईँको जहिले पनि ढुलमुल नीति छ एउटा आयो भने एउटा नीति अर्को आयो भने अर्को नीति एउटा कन्सिस्टेन्सी यसमा छैन यो नभएसम्म यो यस्तो भइरहन्छ जस्तो मलाई लाग्छ राजनीतिक र सरकारको चाहिँ एकदमै इस्टाब्लिस पोलिसी नभएको कारणले गर्दा यसको चाहिँ फाइदा विप्लवले उठाएको देखिन्छ अहिले यो सही कुरा हो म एकदमै हार्ड टाइपको एउटा चाहिँ सिधा सपाट भाषा प्रयोग गरेँ विप्लवको टार्गेट चाहिँ के हो रहेछ अब होइन अब यो त के हो भने तपाईँ आम्ने सामने लडाइँ हो कि आम्ने सामने लडाइँ हो अस्तित्वको लडाइँ हो
अब उहाँहरूको डिमान्ड के छ? अलिकति चाहिँ म तपाईँसँग क्लियर हुन चाहे र हजुर। विप्लवजीको विज्ञप्तिबाट पनि कतिपय कुराहरू चाहिँ देखियो कि अस्तिको घटनापछि जुन विज्ञप्ति निकाल्नु उहाँले जे जति घटना भयो यसको सम्पूर्ण दोषी सरकारलाई उहाँहरूले देखाउनु भएको छ। उहाँहरूको टार्गेट कमन पिपुल हो कि स्टेटको मेकानिजम हो कि स्टेट सञ्चालक पोलिटिकल लिडरसिप हो? किनकि अहिलेसम्म एक्टिभिटी हेर्दाखेरि उहाँहरूको टार्गेट भनेको माथिको सरकारमाथि जस्तो लाग्छ मलाई, अहिलेसम्मको अवस्थामा हेर्ने भने। किनकि योभन्दा पहिलाको पटक पटकको विज्ञप्ति हामीहरू हेरौँ, उहाँहरूको जुन काम कारबाही छ हेरौँ, उहाँहरूको जुन यो विज्ञप्ति आइरहेको छ हेरौँ, त्यसले गर्दा टार्गेट कहाँ देखिन्छ भनेपछि सरकारमाथि टार्गेट हो र पोलिटिकल जुन पार्टीहरू छन् नि उनीहरूमाथि टार्गेट हुन्। तर अहिलेसम्मको अवस्थामा पनि कस्तो देखिन्छ भने तपाईँको व्यक्तिगत जुन हाम्रो नेताहरू हुनुहुन्छ व्यक्तिगत रूपमा टार्गेट गरेको जस्तो अहिलेसम्म चाहिँ देखेको छैन। फेरि भनेपछि राज्य सञ्चालनमा रहेका दलहरू प्रति चाहिँ अलिकति बढी चाहिँ कडा रूपमा उहाँहरूको चाहिँ रवैया अपनाएको देखिन्छ। त्यही देखिन्छ, विज्ञप्तिले त्यही देखिन्छ, काम कारबाहीले त्यही देखिन्छ र हामीहरूले बुझ्दाखेरि या कहीँ कुराहरू हुँदाखेरि पनि त्यही देखिन्छ। तपाईँले एकदमै सही शब्द प्रयोग गरेको जस्तो देखिन्छ। एक्जिस्टेन्सको जुन सवाल छ नि, अस्तित्वको लडाइँसँग भइरहँदा चाहिँ त्यहाँ मुद्दा त हुँदो रहेनछ। फेरि मुद्दा के त हो? मुद्दा के त तपाईँ मलाई चित्त बुझेन भने तपाईँको लाई चाहिँ मेरो उपस्थिति देखाउनलाई तपाईँको लागि मैले जे पनि गर्न तयार हुन्छु भने त्यहाँ मुद्दा त केही पनि रहेन। किनभने यदि पोलिटिकल पार्टी हो भने त पोलिटिकल पार्टीको रूपमा त एजेन्डा हुनु पर्यो। एजेन्डामा चाहिँ बसेर चाहिँ कुनै गतिविधि सञ्चालन गरौँ। फर इक्जाम्पल मानौँ 2052 सालतिर फर्केर हेर्दा माओवादी जनयुद्ध गर्छु भनिरहँदा त्यतिखेर त 40 बुँदे विज्ञप्ति निकालेर सरकारलाई बुझाएको थियो कि यो हाम्रो माग हो, यो मागलाई तपाईँ सहज रूपमा स्वीकार गर्नुहुन्छ भने हामी रेडी छौँ मूलधारमा आउन, होइन गर्नुहुन्न भने त हाम्रो बाटो यो हो भनेर चाहिँ जानुभएको थियो। अहिले त्यस्तो माग छ फोरममा वा देखिन्छ पब्लिकमा? होइन, यो तपाईँले बडा राम्रो कुरा गर्नुभयो कि यो यसरी मैले सुनेको थिएन। योभन्दा पहिलाको जस्तो कस्तो देखिन्थ्यो भनेपछि सरकारलाई तपाईँले बडा राम्रो शब्द युज गर्नुभयो। सरकारलाई नै 40 बुँदे माग प्रस्तुत गरेको थियो। तर जुन किसिमको अहिलेसम्म ऊ आइरहेछ यो त पार्टीभित्रको लडाइँ देखिरहेछ कि, जुन सरकारको लडाइँ भन्दा पनि पार्टीभित्रको लडाइँ आएको छ। यिनीहरूको बिचमा डिफ्रेन्सेस के हो त्यो त पार्टीभित्रको कुरा हो जस्तो लागिरहेछ मलाई त अहिलेसम्म हेर्दाखेरि। किनकि अहिले त्यही पार्टी गभर्मेन्टमा छ, दुईवटा पार्टी मिलेका छन्, गभर्मेन्टमा आएका छन् भनेपछि त टार्गेट त संयुक्त पार्टी हुने भयो। अल्टिमेटली अलग भएको एउटा पार्टीसँग डिफ्रेन्सेस भएर त अलग भएको होइन र? र जुन डिफ्रेन्सेस तपाईँको त्यहीँभित्र छ त्यो खुलेर आइरहेको छैन। त्यो कारण के हो मलाई लाग्छ बिस्तारै खुल्ला। त्यो म फेरि पनि एउटा अर्को शब्द प्रयोग गरेँ। विप्लव माओवादीको गतिविधि हेर्दा चाहिँ विप्लव भर्सेस अहिलेको सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीज्यू र उहाँकै पार्टीमा रहनुभएका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भर्सेसको लडाइँ देखिन्छ। होइन, अहिले त्यो चाहिँ भन्न सकिनँ। किनकि मान्छेले अलग अलग अनुमान गरिरहेका छन्। किनकि बिस्तारै कुरा त बिस्तारै खोल्दै जाने हो नि त। अहिलेसम्म हामीले हिसाबले हेर्ने तपाईँको एउटा माओवादी पार्टीभित्रकै डिफ्रेन्सेसहरू हो। त्यो चाहिँ एउटा फ्रेक्सन भयो, दुईवटा फ्रेक्सन भयो, तीनवटा फ्रेक्सन भएर बाहिर जानुभयो। अल्टिमेटली अब हामीले अहिले हेर्दाखेरि कस्तो हो भनेपछि दुईवटा पार्टी जोइन भएर तपाईँको नेकपा भयो। नेकपा भएपछि त त्यो लडाइँ भनेको त नेकपा पार्टीसँग हुने भयो। यदि गभर्मेन्टसँग हुने भएको भए नेगोसिएसन भइरहेछ या डिमान्डका कुराहरू छन् या गभर्मेन्टतिरबाट केही भइरहेछ भनेपछि पनि ती कुरा त बिस्तारै बाहिर आउँथ्यो नि त। योभन्दा पहिला पनि तपाईँको माओवादी कालमा पनि हामीहरू हेरौँ त गभर्मेन्टतिरबाट भएका पनि जुन इनिसिएसनहरू थिए बिचबिचमा बाहिर आउँथ्यो नि त। मिडिया पनि यहाँबाट टोली जानुभयो, मकै खानुभयो, मकै खाएर वार्ता भयो र भोलि फेरि भेट्ने भन्ने भयो भन्ने लगाएको कुराहरू आउँथ्यो नि त। यी कुराहरूमा जम्मै ब्लक छ कुराहरूको, ती कुराहरू आइरहेको छैन। तपाईँ एज अ सेक्युरिटी एक्सपर्टको रूपमा सोधे, कतिपयले आलोचना गरे, कतिले समर्थन गरे, सामाजिक सञ्जालमा पक्ष र विपक्षमा मतहरू पनि बाजे। उहाँहरूलाई आज अस्तिको गतिविधि हेर्दा उहाँहरूलाई जुन प्रतिबन्ध लगाइयो त्यो डिसिजन चाहिँ पनि एक किसिमको फायरब्याक भएको देखिन्छ। त्यो त हामीले सुरु भनेको। किनकि
एउटा पोलिटिकलबाट छुटेर गएको विङ भनेको पोलिटिकल विङै हो। किनकि त्यसमा पनि पोलिटिकलसँगै भएका सहयात्री हुनुहुन्थ्यो नि त, जुन 63 सालमा पिस टक भएपछि आउनुभएका जम्मै त्यही व्यक्तित्वहरू हो नि त, बाहिर जानुभयो। र हामीले त्यो योभन्दा पहिला पनि भनेको त्यही कुरा हो, जुन पोलिटिकल इस्युलाई छिटोभन्दा छिटो यदि यिनीहरूको बिचको डिफ्रेन्सेस के हो त्यो बाहिर लिएर आएर अगाडि नबढाएपछि स्टेट मेकानिजमले खासमा विप्लव माओवादीले चाहेको के हो, माग के हो र विप्लव माओवादीको गतिविधि र उहाँहरूको चाहिँ डिमान्डलाई चाहिँ क्याटेगोराइज गर्न नसकेको स्थिति हो। त्यो किन देखिन्छ भनेपछि एकतिर वार्ता भइरहेछ भन्ने कुराहरू पनि आइरहेछ। वार्ता के कुरा भइरहेछ वार्ता, किनकि बिना एजेन्डा बिना कुरा बिना के भन्छ बुदाहरूको त वार्ता त हुँदैन नि त। के कुरा पनि बाहिर नआउँदाखेरि के भएको छ भनेपछि पब्लिकको पनि कता कता संशय, जुन तपाईँले कुराहरू गर्नुभयो नि, यी घटनाहरू या पार्टी लगायतका कुरा विभिन्न जुन कुराहरू आइरहेछ नि, शङ्का उपशङ्का कुराहरू, ती पर्दाभित्रको कुराहरू चाहिँ बाहिर नआएसम्म शङ्का उपशङ्का चाहिँ रहिरहन्छ जस्तो लाग्छ। आम पब्लिकको चाहिँ सेन्टिमेन्ट मैले एकदमै यो चाहिँ रफ टफ सोधेँ, आम पब्लिकको सेन्टिमेन्ट चाहिँ सरकारको गतिविधिको कतिपय गतिविधिको कारणले चाहिँ विप्लवतिर चाहिँ पोजिटिभ हुँदै गएको सङ्केतहरू हो। किन मेजोरिटी पपुलेसनलाई मात्रै देख्दैन, एउटा हामीहरू सामाजिक सञ्जालमा हेरौँ, यो पब्लिक प्लेसेसमा बाहिर हेरौँ, गभर्मेन्टप्रति वितृष्णाको जुन एउटा लेभल छ नि मान्छेहरू, त्यो चाहिँ बढ्दै गएको देखिरहेको छु मैले, एकदम बढ्दै गएको देखिरहेको छु। त्यसको इक्जाममा हामीहरू सोसियल मिडियामा हेरौँ, सोसियल मिडियाले पनि धेरै कुरा देखाउँछ कि त्यो पनि एउटा हेर्ने ठाउँ जस्तो लाग्छ मलाई, धेरै त्यसले देखाउँछ होइन। तर त्यो भन्दैमा अर्कोतिर लागिसके जस्तो मलाई चाहिँ लाग्दैन। तर एउटा प्रब्लम के हुन्छ भनेपछि गभर्मेन्टले टाइमली एड्रेस गर्न सकेन र गभर्मेन्टले तपाईँको जुन व्यक्तिहरूको जुन असन्तुष्टि छ नि त्यसको ग्राफ बढ्दै गयो भने अब सुन्ने ठाउँ पनि कता हुँदैन, सुनाउने ठाउँ पनि कता हुँदैन भनेपछि अर्को ठाउँ त खोज्न थाल्छ नि मान्छेले। त्यसले गर्दा यो फेरि अघि पनि केही कुरा ल्याए, संसदमा चाहिँ गृहमन्त्रीजीले भन्नुभयो सरकारको रूपमा जनपरिषद गठन गरिसकेका छन्, जनसेनाको रूपमा 4 वटा कम्पनी निर्माण गरिसकेका छन् भनेपछि त उहाँहरूको त इन्क्रिजिङ अर्डर रहेछ। अस्ति चाहिँ एनसेलको मुख्यालयमा बम विस्फोट गर्दा त त्यतिन्जेलसम्म केही पनि थिएन। आज हामी 2 महिनापछि कुरा गर्दा चाहिँ सरकारको औपचारिक रूपमा गृहमन्त्रीजीले यस्तो भन्दै हुनुहुन्छ, अबको 6 महिनापछि फेरि चाहिँ केही घटना भइहालेछ भने योभन्दा चिन्ताजनक स्थिति आयो भने त उहाँहरू त घट्नुपर्ने हो नि होइन। तर इन्क्रिजिङ अर्डर देखिरहँदा त आम जनता चाहिँ सडकमा हिँड्दा म सुरक्षित छु। अस्ति 13 गतेभन्दा अगाडि जुन प्रकारले निर्धक्कका साथ काठमाडौँको सडकमा हामीले चाहिँ एकदम चाहिँ हात अगाडि पछाडि गरेर हिँडिराख्ने मान्छे आज त त्यसरी हिँड्दा चाहिँ अलिक चिन्तित हुनुपर्ने, अलिकति सचेत हुनुपर्ने देखिन्छ। त्यो सही कुरा हो त्यो त, किनकि तपाईँको एउटा के भन्छ भने चाहिँ एकतिर अपराधको ग्राफ पनि बढिरहेछ होइन, र त्यो अपराधको ग्राफ बढे तापनि अहिलेसम्म के छ भनेपछि असुरक्षाको भावना व्यक्तिहरूमा बढेको छैन। त्यो चाहिँ हामीहरूले एउटा लक्कीली हामीहरू त मान्नुपर्छ, किनकि तपाईँ हामीहरू हेरौँ न, मुभमेन्टदेखि लिएर कम्प्लिटली राति पनि हेरौँ, केटाकेटीहरू राति पनि हिँडिरहेछन् होइन। तर यो घटनाले हल्का असुरक्षाको हल्का एउटा ऊ चाहिँ खडा भएको छ र गभर्मेन्टले तपाईँको यसलाई ध्यान पनि दिनुपर्ने हुन्छ। र यस्तै घटनाहरू फेरि भइदियो र यसलाई चाहिँ प्रपरली डिल गर्न सकेन भने के हुन्छ, असुरक्षा भावना बढ्दै जान्छ। फेरि यसलाई टाइमली चाहिँ एड्रेस गर्नैपर्छ जस्तो लाग्छ मलाई त। अब पोलिटिकल्ली चाहिँ कर्नरमा पुर्याएपछि चाहिँ त्यहाँबाट चाहिँ फायर ब्याक हुने एउटा चाहिँ स्वाभाविक प्रक्रिया हो, त्यो चाहिँ जेमा पनि चाहिँ हुँदो रहेछ। जुन प्रकारले चाहिँ एकदमै चाहिँ पेनिट्रेट गरेर एकदमै कर्नरमा पुर्याउने प्रयास भइरहँदा उहाँहरू चाहिँ आफ्नो एक्जिस्टेन्सको लागि चाहिँ बाहिर आएको देखिन्छ। एउटा पाटो यो हो। अर्को पाटो भयो यदि उहाँहरू राजनैतिक दल हो भने चाहिँ उहाँहरूले चाहिँ आफ्ना माग चाहिँ खुलस्त रूपमा चाहिँ राखेर हाम्रो डिमान्ड यो हो, यसमा चाहिँ नेगोसिएसनको लागि तयार भयो, हामी नेगोसिएसन गर्न सक्छौँ भने पाटोबाट आउन सक्नु पर्यो। त्यो पनि भएको देखिन्न। अब सोध्न मन लागेको के हो भने दूरदराजको गाउँमा जहाँ चाहिँ उहाँहरूको चाहिँ खासमा चाहिँ आधार इलाकाहरू चाहिँ उहाँहरू आफूलाई बताउनुहुन्छ नि, ती एरियाहरू चाहिँ काठमाडौँभन्दा बढी चाहिँ सेन्सिटिभ भएको हुनुपर्छ। त्यसो भए भएको हुनैपर्छ।
भएको हुनैपर्छ र जुन तपाईँले अघि कुरा गर्नुभयो त्यसको मैले अघि पनि जवाब दिएँ। मागको कुरा जुन आएको छ नि त पिएमबाट पनि आइरहेछ उहाँको मागहरू खै मलाई सरकारसँग लडाइँ हो जस्तो मलाई लागिरहेको छैन यो अहिले पनि। सरकारसँग लडाइँ होइन कि जुन पार्टीभित्रको कुरा हो नि त्यो पार्टीभित्र यिनीहरूको लडाइँ हो। त्यो जुन कुरा चाहिँ यिनीहरूको डिफ्रेन्सेसहरू जुन हो त्यो कारणले बाहिर आउन नसक्यो जस्तो लाग्छ मलाई। र जुन तपाईँले कुरा गर्नुभयो जुन ठाउँमा दूर दराजको ठाउँमा त्यहाँका व्यक्तिहरूसँग हामीहरू सम्पर्क हुन्छ, व्यक्तिहरू त्यहाँका मान्छेहरूसँग कुराकानी हुन्छ, त्यहाँ त एक्टिभिटीहरू भइरहेछ नि त। किनकि जुन संसदमा कुरा हो चारवटा कम्पनी काहीँ न काहीँ त बसेका छन् नि त। यदि काठमाडौँमा अब यहाँ त त्यो पनि हाउसमा भन्नु हुन्थ्यो कि हुँदैन थियो त्यो पनि विचार गर्नुपर्ने कुरा हो। जुन काठमाडौँ लक्षित जुन कुराहरू आयो नि त अबको भनेको काठमाडौँ लक्षित हो भने जस्तो पनि मैले कता कता मिडियामा देखेँ त्यो हाउसमा त्यस्तो कुरा आयो भन्ने उहाँहरूको टार्गेट नै काठमाडौँ हो भनेर उपत्यका हो भनेर चाहिँ प्रमुख निशाना नै उपत्यका हो भनेर बताउनु भएको थियो। हो अब यसले के छ भनेपछि उनीहरू बलियो छन् कि देखायो यसले त यदि त्यो कुरा भनेपछि र यस्ता कुराहरू यस्ता घटनाहरूले के हुन्छ भनेपछि झन् असुरक्षा भावना चाहिँ बढाउँछ पब्लिकमा र असुरक्षा भावना बढ्दै गएपछि के हुन्छ यसैबाट एजिटेसन हुने हो र जतातिर चित्त बुझेको छैन त्यसलाई छोडेर अर्कोलाई समर्थन गर्छन् पब्लिकहरूले। यहाँ मात्रै हो नि यो त ग्लोबली जहाँ पनि देखेको कुरा हो नि त्यो त। त्यसमा चाहिँ गभर्मेन्ट चाहिँ सचेत हुनैपर्छ जस्तो लाग्छ मलाई त। राजनैतिक रूपमा एउटा पाटो र एउटा फरक दृष्टि देखियो यो विषय यो घटना खास गरिकन 13 गतेको जुन बम विस्फोटका घटनाहरू भए। हजुर यङ विद्यार्थीहरू कलेज पढ्ने विद्यार्थीहरू र अध्ययनरत विद्यार्थीहरूको चाहिँ संलग्नता देख्यो। मर्नेहरू पनि त्यही देखिन्छ खास गरिकन विद्यार्थीहरू र एक्टिभ यङ गाइजहरूको त्यहाँ चाहिँ संलग्नता देखियो। यो एङ्गलबाट हेर्दा चाहिँ युवाहरूको चाहिँ जुन चाहना छ जुन चाहिँ युवाहरूको चाहिँ वितृष्णा छ त्यो चाहिँ कता कता चाहिँ सुसाइडल बम बन्नेतिर चाहिँ यो गएको हो कि भन्ने चाहिँ डर र शङ्का गर्ने ठाउँ देखिन्छ। त्यो विचार गर्नुपर्छ। यो मैले तपाईँले भनेको कुरा मैले किन विचार गर्नुपर्छ भनेपछि किनकि मैले 1 वर्ष अफगानिस्तानमा पनि बसेको थिएँ म। अफगानिस्तानमा बस्दाखेरि पनि जुन तालिबानले रेडिकलाइज जुन किसिमले गरेका छन् इन्डियन केटाहरूले होइन रेडिकलाइज गरेका छन् र त्यस्तो अवस्था यहाँ आइदियो भने किनकि जुन तपाईँले अघिदेखि मलाई सोधिराख्नु भएको छ नि यदि घटना अन्जानमा नभएर अर्कोतिरबाट हो कि भन्ने कुरा जुन गर्नुभयो नि यदि त्यस्तो हो भनेपछि भोलि दिन अनुसन्धानले देखाउन पनि हुनसक्छ त्यो कुरा। यदि त्यस्तो कुरा हो भने त्यसै डरलाग्दो हो किनकि सुसाइडलको कुराहरू यदि हामीले गऱ्यो भने सुसाइडल कुरा त यस्तो कुरा हो जुन कसले पनि कन्ट्रोल गर्न सक्दैन। फेरि कन्ट्रोल गर्नै गाह्रो हुन्छ। अस्ति भर्खर हामीले उहाँ देख्यौँ के भन्छ श्रीलङ्कामा होइन अफगानिस्तानमा त म त 1 वर्ष बस्दाखेरि निकै घटना। अनि फेरि एउटा चाहिँ के चाहिँ चिन्ताको विषय हो भने यो सुसाइडल केसहरूमा चाहिँ लेम्यान भन्दा पनि वेल एजुकेटेड वेल रिचेस्ट म्यानहरूको र अलिकति सम्पन्नहरूको चाहिँ इन्भल्भमेन्ट हुँदो रहेछ र त्यो एङ्गलबाट चाहिँ यसलाई हेर्दा चाहिँ भोलिका दिनमा अब जस्तै जुन प्रकारको विद्यार्थीहरूको चाहिँ भर्खरका विद्यार्थीहरूका को संलग्नता देखियो यो भोलिका दिनमा चाहिँ आम पब्लिक भन्दा पनि स्टेट मेकानिजमलाई नै थ्रेट हुने खालको अर्को गतिविधि नगर्ला र यस्तो चाहिँ अझै उहाँहरूसँग यस्तो किसिमको मेन पावर नहोला भनेर त यहाँ त चिन्ताको विषय यो पो रहेछ त। हो तर मलाई लाग्छ किनभने याद गर्नुहोस् तपाईँ उहाँको शब्दै म चाहिँ पिकअप गरेँ यहाँ चाहिँ के लेख्नु भएको रहेछ भने कम्युनिस्टका नाममा केपी र पिके कम्पनीले नेपालमा फाँसीवादको अभ्यास गरिरहेका छन्। शब्द हेर्नुहोस् है कम्युनिस्टका नाममा केपी र पिके कम्पनीले नेपालमा फाँसीवादको अभ्यास गरिरहेका छन्। टार्गेट त यहाँ क्लियर देखिन्छ त। त्यही त मैले अघि भनेको कुरा त्यही हो गभर्मेन्टसँग हो जस्तो मलाई अहिले पनि लाग्दैन। यो पार्टीभित्र डिफ्रेन्सेस हो र जुन अर्को तपाईँले कुरा गर्नुभयो नि यो सुसाइडल बम्बिङको त्यो अवस्थासम्म हामीहरू अहिलेसम्म आइपुगेको छैनौँ कि होइन र त्यो अवस्था नआओस् पनि किन त्यो अवस्था आयो भने के हुन्छ त्यो अवस्था डरलाग्दो हुन्छ फेरि र सकेसम्म नआओस् नआउला पनि अझै पनि नेगोसिएसनको बााउन्ड्री सराउन्डिङ भन्दा बाहिर गएको देखिँदैन त्यसो भए विप्लव म देख्दैन अहिले पनि देख्दैन किनकि तपाईँको जुन योभन्दा पहिला हामीले कुरा गरेको थियौँ नि एक्सट्रिम भनेको त राज्य टुक्राउने हो नि त होइन किनकि नेसनल थ्रेटको यो नेसनल सेक्युरिटी थ्रेट भनेको अझै यसलाई चाहिँ अझै इलाबोरेट रूपमा चाहिँ मलाई बताउनुहोस्
2052 सालबाट चाहिँ त्यति बेला पनि केही पनि थिएन जनयुद्ध गर्नको लागि माओवादीहरूसँग, तत्कालीन माओवादीहरूसँग बिग्रेका र 2-4वटा चाहिँ हाते बन्दुकहरू थियो, त्यहीबाट सुरु भयो र पछि त्यसमा चाहिँ अब त्यो साइज कत्रो भयो थाहै छ हामीलाई। उहाँहरूसँग केही हात हतियार होलान् एकछिनको लागि मानौँ, तर स्वीकारोक्तिको हिसाबले त त्यो स्वीकारोक्ति त देखिन्न अहिले पब्लिकमा फेरि, किनभने पब्लिक फेरि ब्याक टु द सेम डिस्प्युट र ब्याक टु द सेम कन्डिसन चाहिँ जान चाहेको देखिन्न। त्यो सही कुरा हो त्यो, किनकि तपाईँ अहिलेसम्म हेरौँ न, हतियार छ भन्ने कुरा कहाँबाट देखिन्छ भनेपछि बन्द घोषणा गर्नुभन्दा केही दिन पहिलादेखि जुन कुराहरू आयो नि, हतियार पोलेको हतियार भएको कुरा त्यहाँ रहेछ भन्ने कुरा सरकारमा भएका जिम्मेवार मन्त्रीहरूबाट पनि त्यो कुरा आएको होइन भन्नुहोस्, आएकै हो। र त्योभन्दा पहिला पनि लुकाएको कि हतियार फेला परेको, रुकुममा फेला परेको हो होइन, मनाङको बाटो फेला परेको हो, र अस्ति बिचमा पनि हाम्रो विराटनगर प्रहरीले पनि फेला पारेको हतियार होइन, यो स्वचालित हतियारहरू फेला परेको भनेपछि ती हतियार त्यहाँ छन् कि भन्ने कुरा एउटा कुरा। र जुन 2टा र 3टा जुन एक्सप्लोजन भयो नि त, त्यो एक्सप्लोजनको जुन इन्टेन्सिटी हामीले हेर्यौँ भनेपछि अवस्था पहिला जुन 52 साल जुन कुरा गरौँ नि, 52 सालमा धेरै एडभान्स छ नि अहिलेको अवस्था त हामीले हेर्यौँ भने त धेरै एडभान्स छ नि त, किनकि भरुवा बन्दुकभन्दा पनि अहिले स्वचालित वेपनहरू उहाँहरूको हातमा छ होइन, र जुन किसिमको प्रविधिहरू एक्सप्लोसिभहरू जुन युज भएको छ त्यो प्रविधिभन्दा त्यो बेला त धेरै क्रुड थियो, क्रुड किसिमको थियो नि त होइन, कच्चा किसिमको थियो, त्योभन्दा त फरक किसिमको प्रविधिहरू छन्। त्यो प्रविधि पनि के भनेपछि तपाईँको योभन्दा पहिला त बाहिर पड्किन्थ्यो नि त, एकैचोटि काठमाडौँ देख्यो कि, काठमाडौँ पनि कहाँ देख्यो भनेपछि जुन हाम्रो देशको सेक्रेटेरिएट छ नि त्यसै छेउमा देख्यो कि, फेरि त्यो चाहिँ अलिकति चिन्ता गर्ने विषय चाहिँ त्यो हो जस्तो लाग्छ मलाई त। अब मलाई बताइदिनुहोस् त, राजनीतिक रूपमा अब राजनीतिक तपाईँ अब बोल्न मिल्छ कि मिल्दैन, पूर्व प्रहरीको एउटा वरिष्ठ अधिकारीको हैसियतले तपाईँहरूको यो आफ्नो चाहिँ कोड अफ कन्डक्ट त हुँदै होला रिटायर भए पनि, तर राजनीतिक रूपमा एउटा प्रिन्सिपली गाइडेड आर्म फोर्सले चाहिँ यो र त्यो बहानामा निरन्तरता दिने सम्भावनालाई चाहिँ वान वे हुन्छ नि, वान वे जाने सम्भावनालाई यहाँबाट नकार्न सकिने अवस्था देखिन्छ भनेपछि सरकारको आदेश मान्ने होइन, मान्छ। एउटा नेपालमा के छ भनेपछि तपाईँको अहिलेको सरकार जोगिएकै, म त त्यही भन्छु, अहिलेको सरकार जोगिएकै र यिनीहरूले राज्य गर्न पाएको भनेको सुरक्षा एजेन्सीले गर्दा मात्रै हो, त्यो पनि अनुशासन हो, एउटा अनुशासनले बाँधेकोले मात्रै। र निजामतीको हेर्नुहोस् त, मैले निजामतीले खराब भन्न खोजेको, त्यहाँ पनि हाम्रो राम्रो साथीहरू छन्, सचिव लेभलसम्म साथीहरू छन्, हामी यो सँगै खाएका हिँडेका साथीहरू पनि छौँ। भन्नुहोस् त एउटा उपसचिवले च्यालेन्ज गरिरहेछ, भन्नुहोस् त अर्को उपसचिवले च्यालेन्ज गरिरहेछ भन्नुहोस् त पिएमलाई होइन। अब खटाउँदाखेरि जान्नु भनेर तपाईँ कुटाकुट गर्छन्, मन्त्रीलाई घेर्छन्, तर सुरक्षा एजेन्सीहरू जुन 4वटा छन् नि त तिनले गभर्मेन्टको प्रेजेन्स पनि देखाएका छन्, तलसम्म गभर्मेन्टको विरोधमा के हुन्छ त्यो पनि रोकेका छन्, गभर्मेन्टले जागिर पनि छोडेका छन्, आऊ हामीलाई सुरक्षा देऊ सुरक्षा पनि दिएका छन्। र एउटा के छ भने तपाईँको हामीहरूका यहाँ जुन किसिमको ट्रेनिङ छ, जुन किसिमको संस्कारमा हुर्केका छन् हाम्रो सुरक्षा एजेन्सीहरू, सरकारको आदेश मानेका छन्। र त्यही कारणले पनि म भन्छु तपाईँको त्यसलाई सरकारमा बसेका जुन हामीहरूको यो हाम्रो सरकार चलाउनेहरू हुन्छ त्यसले सुरक्षा एजेन्सी कमजोरी सोचेका छन् कि। एउटा चाहिँ पढेर चाहिँ के जानकारी प्राप्त गरेँ भने विश्वका ठुल्ठुला शक्तिशाली राष्ट्रहरू राजनीतिक परिवर्तन, राजनीतिक लिडरसिपले त मुलुक हाँक्ने जहाँ पनि हो रहेछ, तर सुरक्षा निकाय र सेक्युरिटी एजेन्सीलाई चाहिँ कहिले पनि चाहिँ त्यसलाई चाहिँ केही पनि चलाउँदैन रहेछ। त्यो एकदमै चाहिँ एउटा डिस्टेन्समा, एउटा चाहिँ चेन अफ कमान्डमा र एउटा चाहिँ रिलेसन मेन्टेन गर्ने एउटा दायराभित्र चाहिँ रहेको देखिन्छ। त्यसले गर्दा चाहिँ कहिले चाहिँ डिस्प्युट र पोलिटिकल लिडरसिप र सेक्युरिटी एजेन्सी बिच चाहिँ त्यो किसिमको डिस्प्युट चाहिँ भएको देखिन्न। तर नेपालमा यो कुरा चाहिँ बारम्बार भइराख्ने कारणले सर्वा बढवा आदि इत्यादिमा तपाईँहरू त राम्ररी थाहा छ यो घटना, यो कारणले गर्दा पनि यो किसिमको चाहिँ आम रूपमा आम पब्लिकको मानसिकता पनि र प्रहरी अधिकृतहरूको मानसिकता पनि यो र त्यो रूपमा चाहिँ तपाईँहरूको चाहिँ सङ्गठनको हिसाबले त कुनै पोलिटिकल पार्टीसँग नजिक त हुन त्यो एलाउ गर्दैन, तर चाहिँ फेरि मान्छे त मान्छे हो, भित्री मनमा के छ भन्ने कुरा त तपाईँ
देख्न सक्नुहुन्न, तर ब्याकडोरबाट त कतै न कतै एसोसिएसन त देखिन्छ। हो यसो दुईवटा कुरा तपाईँले भन्नुभयो। एउटा त के छ भनेपछि हाम्रो करियर प्लानिङहरू लगायतका कुराहरू क्लियर नभएर पनि के हुन्छ, मान्छे दौडभाग त्यसले पनि क्रिएट गरिदिएको छ कि। र जुन मैले अघि पुरा भन्न नपाएको कुरा के हो भनेपछि जुन हामीहरूको अनुशासन छ, सुरक्षा एजेन्सी दायाँ बायाँ जाँदैन सरकारको, तर जुन किसिमको अनुशासन छ त्यही अनुशासनलाई चाहिँ हाम्रो राज्यकारहरूले कमजोरी सोचिरहेछन् कि त्यही कमजोरी सोचेर बिचबिच पोक गरिदिने, चलाइदिने। किनकि पुलिस भनेको प्योरली टेक्निकल विषय हो, पोलिटिसियनले चलाउने विषय होइन। उनले उसलाई सपोर्ट गर्ने, कसरी हेल्प गर्न सकिन्छ, कसरी सपोर्ट गर्न सकिन्छ, एउटा काइन्ड अफ ग्रे लाइन हुनु पऱ्यो नि। आजको डेटमा गएर हेर्नुहोस् त, हिजो अस्ति मात्रै पनि हामीहरू केही एक्स पुलिस अफिसरहरू मिटिङमा भेट भएको थियौँ। हाम्रो पुलिसको र एपिएफको आइजिपी 4-4 चोटि के भन्छ गृहमा मिटिङमा कल गरेर पाइन्छ भन्नुहोस् त। कमसेकम दिनको अफिस आवर 8 घन्टा जुन हुन्छ नि, 8 घन्टामा तपाईँ 6 घन्टा के भन्छ त्यो सिङ्गरभित्र थन्काएर राख्ने तपाईँले। उनीहरूको डे टु डे फङ्सन छैन। 3035 तपाईँको पुलिस युनिटहरू छन्, उसलाई सञ्चालन गर्नु पर्दैन। कम्तीमा निर्देशन र सिग्नेचर र चेन अफ कमान्ड त सम्हाल्नु पर्ने दायित्व होला नि। अफिस बस्न दिनु पर्ने उनीहरूलाई। किनकि एपिएफको पनि के भेट हुनुभएको थियो, अब कुनै भेटको सिलसिलामा के कुरा होला, 4 चोटि भन्नुहोस् त त्यो फोनमा हुने कुराको लागि पनि तपाईँ सिङ्गरमा बोलाउनुहुन्छ र अफिसमा त बस्न दिनु पऱ्यो नि। हामीले हुँदाखेरि पनि त्यो कुरा हाम्रो टाइममा पनि हुन्थ्यो। आइजीलाई भन्नुहोस् दिनभरि गएर सिङ्गरमा बसेको छन्, गफ गरेर के भन्छ। मलाई अझै एउटा कुरा तपाईँसँग सोध्न मन लाग्यो। अब चाहिँ म्याक्सिमम चाहिँ विप्लव समूहको चाहिँ टार्गेट, म्याक्सिमम चाहिँ डिस्टेन्स कति जाने यिनीहरूको सोच होला। एउटा चाहिँ तपाईँहरू त माइन्ड रिड गर्नुहुन्छ होइन, आर्म फोर्सहरू तपाईँ बाहिर पनि जानुभएको रहेछ। यो यस्तो चाहिँ आर्म्स ग्रुप्सहरूसँग चाहिँ पोलिटिकल र आर्म्स दुइटै एकै ठाउँमा बसेर चाहिँ यिनीहरूको चाहिँ लङ साइड चाहिँ डेस्टिनेसन चाहिँ के हुँदो रहेछ, सर्ट साइटेड चाहिँ यिनीहरूको चाहिँ स्ट्राटेजी चाहिँ के हुने रहेछ। फेरि चाहिँ दुईवटा कुरा छ। एकतिर के छ भने तपाईँको जुन किसिमको गभर्मेन्टसँग असन्तुष्टि बढ्दै गइरहेको छ नि, कति असन्तुष्टि बढ्छ गभर्मेन्टलाई त्यति उनीहरूलाई फाइदा हुने हो। अरू भनेपछि इट्स अप टु द गभर्मेन्ट। गभर्मेन्टले आफूलाई सच्यायो भने चाहिँ पब्लिकको चाहिँ सेन्टिमेन्ट चाहिँ विप्लवतिर जाँदैन, गभर्मेन्टतिर चाहिँ रहिरहन्छ। तर गभर्मेन्टले गरेका निर्णयहरू, गभर्मेन्टले गरेका डे टु डे कामहरू, गभर्मेन्टका मन्त्रीहरूको क्रियाकलापहरू सबै यदि चाहिँ ठिक तरिकाले गएनन्, आम जनताको असन्तुष्टि बढ्यो भने आम जनता त फेरि सहानुभूति खोज्न त जाने ठाउँ नै रहन्छ। रहन्छ हो। जस्तो तपाईँ हामी गाउँघरमा हेरौँ न, गाउँघरको मान्छेले के चाहिन्छ भन्नुहोस् त, थाना चौकीमा गएपछि कुरा सुनिदियोस्, वडामा गएपछि सजिलोसँग काम होस्, र सबभन्दा बढी काम पर्ने हामीहरूको मालपोतमा हो कि मालपोतमा गएपछि काम भइदियोस् होइन। उसले खोज्ने त्यति हो। त्यति भएपछि त उसलाई गभर्मेन्टमा विश्वास भइहाल्छ नि त। अब त्यो समय तपाईँ दिन सकिराख्नु भएको छैन। अस्ति म धनगढी गएको हो, यो अहिले कम्प्युटर भएको छ नि मालपोतमा, एउटा सानो कामको लागि 3 दिन धनगढी जानु पऱ्यो भन्नुहोस् त। त्यो त हालत छ क्या। म हुँदाखेरि जब चिनचान भएको हामीहरू चाहिँ सबै 3 दिन जानु पऱ्यो धनगढी भन्नुहोस् सानो कामको लागि। पब्लिकको के होला, यी सानसानो कुरा छन् जसले इरिटेसन भइरहेको छ। लाइसेन्सको कुरा गर्नुहोस् त, हामीहरू 3 जना, अब नाम नलियो, 2 जना हामीहरूको वर्किङ सर्भिङ पुलिस अफिसरहरू छन्। हामीहरू 4 जनाले 3 जनाले दिएको हामीहरू, 1 जना सिभिलको हुनुहुन्थ्यो भाइ, उहाँको लाइसेन्स आयो। हामी 2 म एक्स भाइ, 1 जना हाम्रो सर्भिङ छ। लाइसेन्स भन्नुहोस् त 1 वर्ष भइसकेको छ, लाइसेन्स हुन्छ नि यो रिन्यू गर्नु दिएको, लाइसेन्स आउँदैन भन्नुहोस् त। यी त सानो कुराहरू हुन् नि त। सर्भिस डेलिभरी प्रपर गरौँ त। सर्भिस डेलिभरी जुन योभन्दा पहिला पनि भएको थियो नि, त्यसले पनि भत्काइदिएको अवस्था छ क्या अहिले त। गाउँघरमा खोज्नु त्यही हो, पब्लिक इरिटेसन हुने त्यही हो। सानो कुराबाट त गभर्मेन्टले समेट्दै जानु पर्यो नि पब्लिकलाई त। काठमाडौँ मात्रै कुरा, यहाँ त के भएको छ भने नेपाल भनेको हरेक चिज भने काठमाडौँ मात्रै हो नि त। अब दुईवटा पाटो रह्यो। एउटा पाटो रह्यो राज्यको अहिलेको मेकानिजम ह्यान्डल गर्ने पोलिटिकल पार्टी र तिनका नेतृत्व हो। तिनीहरूको एङ्गलबाट चाहिँ यस विषयवस्तुलाई सेटल डाउन गर्ने हो भने सोच्ने शैली र तरिका चाहिँ के हुनुपर्दछ? चेन्ज गर्नुपर्छ। सबभन्दा पहिला बोल्ने जुन लवजहरू छन् नि, किनकि एउटा के हुन्छ जहिले पनि, किनकि हामी हिस्ट्री हेरौँ न, यो पुरानो हिस्ट्री हेरौँ, किनकि जहिले पनि सत्ता परिवर्तन गर्ने या गभर्मेन्टसँग जहिले पनि न्यू खोजिराख्ने भनेको मिडल क्लास पपुलेसन हो कि। जहिले पनि तपाईँ हेर्नुहोस्, देशकै सत्ता परिवर्तन गर्ने भनेको मिडल क्लासले गर्छ कि। मिडल क्लासलाई पनि यो उसले त बौद्धिक वर्ग हो नि मिडल क्लास भनेको त। त्यसमा प्रोफेसर छन्, पढे लेखा मान्छे छन्, जागिरी छन्, सबै छन् होइन। उनीहरू त कुरा बुझ्छ नि त। सबभन्दा पहिला त तपाईँको बोली व्यवहार सपार्नु पऱ्यो एउटा त। हामीले हेर्दाखेरि पनि इरिटेसन हुने बोली व्यवहार चाहिँ बोलिदिनु हुन्न, जिम्मेवार तहमा बसे मान्छेहरूले एउटा कुरा। र अरू कुरा के भनेपछि सर्भिस डेलिभरी हो। अरू के पनि खोजेको छैन पब्लिकहरूले, सर्भिस डेलिभरी हुन्छ नि त।
प्रपरली सानसानो कामहरू हुन्छ नि गाउँघरमा मान्छेहरू त्यो सजिलोसँग भइदियोस् त्यति खोजेको त केही पनि खोजेको छैन। अरू कुरा त हुँदै गर्छ नि। तपाईँ यो मान्नुहुन्छ काठमाडौँको सुरक्षा चुनौती चाहिँ बढ्दो छ पछिल्लो समय? होइन, अब एउटा कुरा के छ तपाईँको, सुरक्षा चुनौती थपेको हो, तर सुरक्षा चुनौती थपेको चाहिँ हो, तर हातबाट कम्प्लिटली गइसकेको चाहिँ छ। म चाहिँ मान्दैन त्यो कुरा। यो यदि अहिलेको लागि हामी मानौँ विप्लव माओवादीहरूले सशस्त्र द्वन्द्व नै गर्न खोजेका हुन् भने यो अहिलेको यो फेज चाहिँ इनिसियल फेज हुन् वा यिनीहरू चाहिँ एकदमै लङ साइड भएर चाहिँ डेस्टिनेसनलाई तोकेर त्यसमा अगाडि बढिसकेका छन्? होइन, अहिलेसम्म किनकि अब हिजो पनि हामीहरू त्यो संसदमा बोलेको पनि सुन्यो, मिडियामा पनि हेर्दाखेरि त सकेसम्म काठमाडौँ टार्गेट गर्यो कि एक तहसम्म अहिलेको देखियो नि त, काठमाडौँ टार्गेट गर्यो पनि। र यो त युद्धमा त्यही हुन्छ, तपाईँ एकचोटि अगाडि बढ्ने, सकेन भने पछाडि हुने, फेरि अगाडि आउने, तयारी हुने, पछाडि अगाडि हुने, त्यो त युद्धमा भइरहेको छ त्यो। तर अहिलेको अवस्था पनि युद्धको अवस्था पनि होइन। जुन हाम्रो के भन्छ यो 52 सालको थियो त्यो बेला त डिक्लेयर गरेर युद्धमा गएको थियो नि त। अहिले भनेको डिफ्रेन्सेसहरू होइन, डिफ्रेन्सेसमा पनि के भयो भनेपछि एक्सट्रिममा भएपछि अब यो वार्ता त कतै न कतैबाट हुनुपर्ने हो, हुनैपर्छ। राज्यको चाहिँ रोल हेर्दा चाहिँ अब यसको चाहिँ सबैभन्दा बढी जिम्मेवारी चाहिँ राज्यको देखिन्छ। राज्यले चाहिँ उहाँहरूलाई मूलधारमा ल्याउनु पर्यो, फकाएर हुन्छ कि थर्काएर हुन्छ कि उहाँहरूसँग चाहिँ मेडिएटर राखेर हुन्छ कि उहाँहरूलाई चाहिँ अन्य कुनै मेकानिजम प्रयोग गरेर हुन्छ कि भन्ने राज्यको पहिलो दायित्व रह्यो। एउटा कुरा चाहिँ के फल भएको चाहिँ देखिन्छ भने उनीहरूलाई चाहिँ प्रतिबन्ध लगाउँदा र पेनिट्रेट गर्दा त्यसको चाहिँ फायरब्याकहरू चाहिँ 1 2 3वटा घटनाले चाहिँ पुष्टि गरेको देखिन्छ। अब त्यो चाहिँ गलत मुभ थियो भन्ने कुराको चाहिँ रियलाइजेसन एउटा देखिनुपर्ने हो, त्यो देखिन्न अझै पनि हामीले चाहिँ सरकारले के भनिरहेका छन् भने हामी चाहिँ उहाँहरूलाई राज्यको मूलधारमा ल्याउँछौँ, उहाँहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउनुका लागि हामीले जे गर्नुपर्छ हामी गर्न तयार छौँ भनिरहँदा पनि त्यो व्यावहारिक रूपमा कति सहज र सजिलो छ? पनि एउटा धेरै कुरामा के हुन्छ, कति कुरा ट्रान्सपेरेन्सी पनि चाहिन्छ कि। अब जुन कुरामा ट्रान्सपेरेन्सी नहुनुपर्ने त्यो कुरा ट्रान्सपेरेन्ट भएको देखिन्छ, कति कुराहरू गभर्मेन्ट होइन, कति कुरामा ट्रान्सपेरेन्ट हुनुपर्नेमा ट्रान्सपेरेन्ट नभएको पनि देखिन्छ कि। किनकि मैले तपाईँले भने नि यदि वार्ता भइरहेछ भनेपछि केही कुरा भएको त्यो कुरा त पब्लिक त आउनु पऱ्यो नि त। सक्सेस होला नहोला, किनकि हामीहरू 52 साल द्वन्द्वपछि हेरौँ न, माओवादी र नेपाल गभर्मेन्टको त बिचमा पटक कुरा भएको हो नि त, हाप्रेमा कुरा भएको छ, ठाउँमा कुरा भएको छ, ती कुरा त बाहिर आउँथ्यो नि त, आउँथे। सक्सेस हुन्थेन, फेलियर हुन्थ्यो, अर्को ठाउँमा हुन्थ्यो वार्ता, फेलियर हुन्थ्यो। कहिलेकाहीँ त यस्तो पनि हुन्छ नि, यस्तो अवस्थामा चाहिँ कतिपय चाहिँ फर्मल भन्दा इन्फर्मल च्यानलहरू पनि प्रयोग गरेको गरिन्छ हो। इन्फर्मल च्यानलको कुरा, इन्फर्मली कुराहरू होला। यदि गभर्मेन्टको फर्मल कसैले जिम्मा दिएछ ती कुराहरू भइरहेछ भने त्यो कुरा चाहिँ बाहिर लिएर आउनुपर्छ। त्यो कुरा बाहिर आएपछि के हुन्छ भनेपछि कुनै पक्षको कमजोरी छ भने बुझ्ने मान्छेले बुझ्छ नि त। जस्तै मानौ विप्लव पक्ष गभर्मेन्टले चाहिँ लच्किएर गइरहेछ, अर्को टोली चाहिँ लच्किएर खोजिरहेको छैन भने त्यो कुरा गभर्मेन्टले प्रपरली बाहिर ल्याओस् न त, जनताले चित्त बुझाउने कुरा पनि हुन्छ नि त। त्यसले गर्दा अलिक ट्रान्सपेरेन्ट, मैले भने नि जुन कुरामा ट्रान्सपेरेन्ट हुनुपर्ने त्यसमा भइरहेछ, जुन कुरामा भइरहेको छैन त्यसमा हुनुपर्ने भनेपछि अझै पनि यो गम्भीर अवस्थामा पुगेको छैन, अझै पनि चाहिँ एउटा चाहिँ सर्टेन एरियाभित्र छ हो। त्यसलाई चाहिँ हामीले चाहिँ हप्काएर होइन, दब्काएर होइन, अब चाहिँ टेबल टक र सहज वातावरणबाटै सम्भव छ भन्ने कुरा चाहिँ अहिले नै रियलाइजेसन हुनु सबैभन्दा उत्तम हुनेछ। दुईटै कुरा यसमा के भयो तपाईँको, पोलिटिकल इस्युलाई पोलिटिकल डिल गरौँ। त्यो कुमारले हामी गाउँघरमा हेर्छौँ नि त, कुमारले त्यो गाग्रो बनाउँछ नि, उसले एक हातले बिस्तारै सहारा पनि दिइरहेको हुन्छ, बाहिर हल्का त्यो काठको एउटा हुन्छ नि त्यहाँ थपथप हान्ने पनि रहेको हुन्छ कि। सरकार भनेको त्यो हो, दुईटै कुरा चाहिँ उसले प्रयोग गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र त्यस्तै बढ्नु पनि पर्छ भन्छु म त। सरकार कमजोर भएको पब्लिकले पनि हेर्न चाहन्छ। तपाईँलाई म सजेसन मागेँ, सरकारलाई के सजेसन दिनुहुन्छ, विप्लव माओवादीलाई के सजेसन दिनुहुन्छ र सुरक्षा निकायको यो गतिविधिलाई चाहिँ अहिलेको अवस्थामा के सजेसन? म जहिले पनि भन्छु तपाईँको गभर्मेन्टले गरिदिनु पर्ने के भने सुरक्षा निकाय भनेको 4वटा जुन सुरक्षा निकाय छन् नि तिनीहरू प्योरली टेक्निकल विषय हो कि त्यो पोलिटिकल उनीहरूले जान्न सक्ने र पोलिटिक्सभन्दा टाढा राख्नु पर्यो। सेक्युरिटी फोर्सेसलाई पोलिटिकल यो गतिविधिदेखि र पोलिटिकल इन्टरफेयरदेखि टाढा राखिदिनुपर्छ। गभर्मेन्टको आफ्नो तपाईँको केही भिजन छ र गभर्मेन्टको केही तपाईँको लाइब्रेरी छ भनेपछि या गभर्मेन्टको केही जिम्मेवारी छ भनेपछि त्यसलाई त्यहाँसम्म पुर्याउने या त्यसको थ्रु प्रयोग गर्ने भने फरक कुरा हो कि त्यो।
एउटा कुरा थियो। अर्को चाहिँ रिसोर्सेस धेरै कम छ, जुन म जहिले पनि भन्छु तपाईँको टोटल हाम्रो बजेटको नेपाल पुलिसमा आउने जुन बजेट छ नि करिब 88% तपाईँको उसमा जान्छ, के भन्छ यो तलब रासन मात्रै जान्छ कि 12% भनेको त्यसमा घर पनि बनाउने, तेल पनि हाल्ने, सबै काम भइरहेछ। त्यसले गर्दा त्यो 12 लाई बढाउँ एकतिर, त्यस्तै अरूमा पनि छ त्यो कुरा। नम्बर 2 कुरा होइन, र गभर्मेन्ट अलिकति पब्लिकलाई नजिक ल्याउनको लागि के छ भने पब्लिक इरिटेट भएको छ कि सिम्पली इरिटेट किन भएको छन् भनेपछि उनको गुनासो भनेको जहाँ गए पनि दुःख पाइन्छ। मालबजारको पनि दुःख पाइन्छ, यताको पनि दुःख पाइन्छ, उता पनि दुःख पाइन्छ, उताको पनि दुःख पाइन्छ। हुँदा त टमाटर किन्न जाँदा नै दुःख पाइन्छ भन्छन्। लक्किली हामीहरू कसो भनेपछि अस्ति पनि हामीहरूको भएको थियो, वडा कार्यालय अरू सबै दुःख गुनासो गर्छन्, र म त विशालनगर बस्छु नि, हाम्रो 4 नम्बर वडा कार्यालय फेरि इन्टायरली फरक रहेछ। फेरि सबैले बरु त्यहाँ गएर हेर पनि हुन्छ भन्छु म त हाम्रो 4 नम्बर वडा कार्यालयमा होइन। त्यहाँ हामीहरू चाहिँ हाम्रो गुनासो छैन हाम्रो 4 नम्बर वडा कार्यालयबाट, त्यो सर्भिस डेलिभरीसँग जोडेको कुरा हो नि त। राइट, लोकल गभर्मेन्ट भनेको आखिर त्यही हो। फेरि पब्लिकले खोजेको कुरा चाहिँ दिनु पर्यो भने त्यसलाई नै लोकल गभर्मेन्ट भनेको, हामी स्थानीय सरकार भनेकै त्यही हो, पब्लिकले चाहेको कुरा दिनु पर्यो। पब्लिकले सर्भिस डेलिभरीमा सजिलो चाहिँ लाइसेन्सिङ छ, यसमा छ, खानेपानी छ, ऊ छ दुनियाँ छ, त्यसमा एउटा सजिलो एक्सेस होस्, एकतिर त्यो छ होइन। र विप्लव पक्षले पनि के सोच्नुपर्छ भने तपाईँको द्वन्द्व भनेको जुन मार्काट छ नि अहिलेको जमाना भनेको यो लामो समय जाँदैन यसरी पनि, किनकि अल्टिमेटली जो पनि महिला छ नेपाली महिला छन्, जस्तै संसदको कुरा आजसम्म डिबेट भइरहेछ नि त, नेपाली नागरिक होइनन् कि भन्ने कुरा जुन आछ नि त, नेपाली हुने तिनीहरू सामान्य नागरिक होइनन् भन्ने कुरा गर्ने हो भने त उहाँहरू चाहिँ नेपालकै नागरिक थिए, सामान्य नागरिक, उहाँहरू नेपाली नागरिकता थियो उहाँहरूसँग, मर्नेहरूसँग ती विद्यार्थीहरू थिए भन्ने कुरा त नेपालकै थिए, तर ऊ एउटा चाहिँ राजनीतिक विचारधारासँग अभिप्रेरित भएर त्यतातिर लागेका थिए। भड्क्यो हो, देशको नागरिक त नागरिक नै हो, नागरिकै हो, विद्यार्थी हुन्, कर्मचारी पनि थिए त्यसमा होइन, त नेपाली हो नि त तिनीहरू। जहाँ पनि घाटा हुने भने नेपालीलाई घाटा हुने हो होइन। र के हुन्छ भने तपाईँको द्वन्द्व बढ्दै गएपछि के हुन्छ, सुरक्षा एजेन्सीको खर्च या सरकारको खर्च डेभलपमेन्ट भन्दा पनि त्यसमा खर्च बढी हुँदै जान्छ कि, र त्यो विकासमा खर्च नहुने र यस्तोमा खर्च हुने भनेको त्यो अल्टिमेटली देशलाई, र जसको लागि हामीहरू गर्न खोजिरहेको छौँ तिनीहरू नै त्यसबाट डिप्राइभ चाहिँ हुन्छन् ती सुख सेवाबाट होइन। र सुरक्षा एजेन्सी के भनेपछि सुरक्षा एजेन्सीको म धेरै कमजोरी देख्दिनँ, म साँच्चै भन्यो भने, किनकि त्यहीँको भएकोले पनि मैले डिफेन्ड गर्न खोजेको होइन। जे जति रिसोर्सेस छन्, जुन अवस्थामा काम गरिरहेछन् होइन, जस्तो परिवेशमा काम गरिरहेछन् होइन, गाडी छैन, ऊ छैन अवस्थामा पनि जुन तहको सर्भिस डेलिभरी दिइरहेछन् त्यो पनि धेरै दिइरहेछन् जस्तो मलाई लाग्छ कि एउटा कुरा मात्रै यो विचार गरिदिनुपर्ने, सुरक्षा एजेन्सी र पुलिसहरूले खालि व्यवहार मात्रै सुधार दियो हुन्छ, पब्लिक गुनासो व्यवहार मात्रै हो। ओके, वेल आशा गरौँ हेमन्त सर, आम नेपालीले कुनै पनि किसिमको द्वन्द्व पटक्कै चाहेको छैन। राज्यले कुनै पोलिटिकल पार्टी या पोलिटिकल एजेन्डा बोकेर हिँडेका हिजोकै उहाँहरूकै सहयात्री मित्र आज चाहिँ कुनै फरक बाटोमा हिँडेका छन् भने सम्भवतः उहाँहरूले प्रयास गर्नुभयो भने उहाँहरू ट्र्याकमा नआउने चाहिँ स्थान चाहिँ कतै पनि देखिन्न, तर त्यसको लागि सहज प्रयास चाहिँ थालनी हुनु पर्यो र सकारात्मक सोचका साथ अगाडि बढ्नु पर्यो। देशले यति बेला एकदमै हरेक आम जनताको दूरदराजको गाउँमा पुग्दा पनि आम जनताले साँच्चीकै भित्रैबाट चाहिँ आफ्नो जीवनमा परिवर्तन खोजेको देखिन्छ। जनताले प्रत्यक्ष रूपमा चाहिँ परिवर्तनको अनुभूति गर्न चाहेका छन्, त्यो अनुभूति बोलीले होइन कि व्यवहारले चाहिँ खोजेका छन्। जनताले चाहिँ मेरो जीवनमा थोरै होस् तर परिवर्तन होस् चाहिँ चाहेको अवस्थामा राज्य चाहिँ आम जनतालाई राज्य छ भन्ने कुराको प्रत्याभूति गर्न सकिनु पर्दछ र फरक विचार, फरक शैली र फरक व्यवहार प्रदर्शन गर्ने राज्यको मूल कानुन नियम र संविधानलाई नमान्ने शक्तिहरूलाई त यस राज्यसँग त्यो छुटहरू छन्। वार्ताबाट हुन्छ कि केबाट हुन्छ, कुन शैली प्रयोग गर्ने, कुन तरिका प्रयोग गर्ने, त्यसको लागि चाहिँ सबै चाहिँ उपयुक्त चाहिँ माध्यम चाहिँ प्रयोग गरोस्, तर आम जनतालाई चाहिँ यो सन्तासको वातावरणमा चाहिँ पटक्कै चाहिँ राख्नुहुन्न। आम जनताले निर्धक्क साथ हिँड्न पाउनुपर्दछ। दिनको 12 बजेदेखि लिएर रातिको मध्यरातमा हिँड्दा पनि चाहिँ सुरक्षाको प्रत्याभूति चाहिँ राज्यले चाहिँ दिन सक्नुपर्दछ। हस् त, समय र संवादको लागि धन्यवाद हेमन्त सर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। आजको लागि यो श्रृङ्खला यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।